पच्छी हेमराज जी ज्वाला जी कुराकानी गर्दा व्यक्तिगत रूप में वहाँ प्रति मानवीय व्यवहार गर्नु पर्छ प्रभाव दबाव के छ त्यो सेकेन्डरी कुरा हो प्लीज यो इन्टरभ्यू हो के तपाईहरु किन बस्नु भयो यहाँ प्लीज यो इन्टरभ्यू हो यो चाहिँ खास रमाइलो होइन भने यो प्लीज तपाईहरु गइदिनुस् त यहाँ भिडभाड भयो भने हुन्छ के तपाईहरु गइदिनुस् त यो इन्टरभ्यू लिइरहे हो यो पत्रकारले इन्टरभ्यू लिइरहे हो यो प्लीज गइदिनुस् तपाईहरु यहाँ भिडभाड नगर्नुस् न ल गइदिनुस् त तपाईहरु भाइहरु दाइहरू प्लिज तपाईँहरू गइदिनुहोस् त यो इन्टरभ्यू हो नि त यहाँ चाहिँ कुनै ऊ होइन नि यहाँ भिडभाड यहाँ चाहिँ अलिक भएन कि यहाँ दिदी तपाईँ पनि गइदिनु ल तपाईँ पनि गइदिनुहोस् र यहाँ भिडभाड भयो कि सर यहाँ त तपाईँ त बाइक रोकेर बसिराख्नु भएको छ यहाँ बाइक नरोक्नु न यहाँ चाहिँ फेरि एक्सेस हो क्या पब्लिक एक्स त्यसैले अहिलेको अवस्थामा साइबर क्राइम सम्बन्धी उहाँको मुद्दाको भर्खर प्रारम्भिक चरणको अनुसन्धान भएको बुझेको छौँ त्यो थुनेर कारवाही गर्ने त्यसको मिति हुन्छ तर यो जो साइबर क्राइमको मुद्दा छ यसको विषयमा अब उहाँको मोबाइललाई डिजिटल फोरेन्सिक ल्याबमा पठाइएको छ तपाईँले सपना रोका मगरलाई अनुप लिम्बूलाई के भन्नुहुन्छ मान्छे भएर मान्छेको विषयमा सोचिदिनुहोस् मान्छे भएर पशुको व्यवहार नगरिदिनुहोस् तपाईँले सपना रोका मगरलाई अनुप लिम्बूलाई के भन्नुहुन्छ मान्छे भएर मान्छेको विषयमा सोचिदिनुहोस् मान्छे भएर पशुको व्यवहार नगरिदिनुहोस् मान्छे भएर पशुको व्यवहार नगरिदिनुहोस् पवित्र लामा लागिरहनु भएको छ तर म हेमराज थापा भाइलाई पनि म के भन्छु भने हिजोको दिनमा तपाईँलाई भाइ भनेर उहाँले चाहिँ अँगालेर हिँड्नु भएको व्यक्ति हो आएर तपाईँले पनि दुई चार कुरा बोलिदिनु पऱ्यो तपाईँले पनि यहाँ आएर केही बुझिदिनु पऱ्यो भाइ लाइभबाट बोलिदिनु पऱ्यो विनय जङ यस्तो हो ठिक छ उसले गल्ती गराएको छ भने सजाय पाइरहेछ तर केही बोलिदिनु गरेको भनिदिनु पऱ्यो गल्ती नै गरेको हो कि भनिदिनु पऱ्यो होइन भने तपाईँले आएर प्लिज हेमराज भाइ तपाईँ जहाँ हुनुहुन्छ यो मेरो मेसेज हेर्नु भएको छ भने एकचोटि आएर तपाईँ भेटघाट गरिदिनुहोस् दाइको ठुलो गुनासो छ होइन हिजोको दिनमा चाहिँ मेरो हाइवे गर्ने मान्छे धेरै थियो दाइ आज म एक्लो छु तपाईँहरूले मलाई ठुलो साथ दिनुभएको छ हामी पाँचजनाले साथ दिएर हुँदैन कि तपाईँहरू व्यक्ति सडकमा आउनु पऱ्यो तपाईँहरूले पनि बोलिदिनु पऱ्यो अनि न दाइको रिहा हुन्छ त्यसपछि उहाँलाई दाइलाई कसरी लाने के गर्ने गरौँ तपाईँ हामी बसेर सरसल्लाह गरौँला एउटा हिंसाको पनि नभइकन अभद्र व्यवहारको पनि मुद्दा नटिक्ने भएपछि साइबर क्राइमको भनेपछि यो के यो चाहिँ हो कि म एक मिनट राख्छु त्यसपछि राजुजीलाई सजिलो हुन्छ कानुनी पाटो जस्तो मैले वकिलहरूसँग पनि बुझेँ कानुनको नौसिङ हुन्छ त्यसलाई कसरी पहिलाउनुहुन्छ जस्तो फर्स्ट अफ अल हामीले ध्यान दिनुपर्ने कुरा के हो भने उहाँलाई पहिला साइबर क्राइम भनिएको थिएन अभद्र व्यवहार अन्तर्गत उहाँको फाइल पेस गरिएको थियो तर प्रकारान्तरले के भयो भने अभद्र व्यवहार भनेको त सिडिओको इजलासमा निर्णय हुने मुद्दा हो छन् गेडा सबै मेरा छैनन् गेडा सबै टेढा भने जस्तो अहिले उहाँलाई साथ दिने मान्छेहरू छैनन् दुःखमा साथ दिने मान्छे वास्तविक साथी हो र सिडिओ साहबलाई पनि हामीले स्पष्ट रूपमा कुरा गरौँ काठमाडौँको सिडिओले मसँग भन्नुभएको छ कि मैले कानुन अनुसार गर्नुपर्ने कुरालाई मैले मानवीय संवेदनासहित व्यवहार गर्छु र केसलाई म सल्ट्याउँछु अर्थात् सिडिओ साहब धरौटी खोल्नको निम्ति आतुर भएको मैले बुझेको छु खोल्नु होला खोल्नु हेमराजी ज्वालाजीहरूसँग कुराकानी गर्दा व्यक्तिगत रूपमा उहाँप्रति मानवीय व्यवहार गर्नुपर्छ र उहाँको स्वास्थ्य लाभको कामना उहाँले गर्नुभयो र रिहाइ होस् भन्ने कामना पनि गर्नुभएको छ तर के हुँदो रहेछ भने हामी राजनीतिक कर्मीहरू जो मान्छे निडर छौँ जो मान्छे तित्राको मुखै भइरहेस् तर सत्य कुरो सत्यको पक्षमा इन्साफको पक्षमा वकालत गर्न झुक्दैनौँ हामीलाई आलोचना वा प्रशंसाको कुनै त्यस्तो खालको तेज रापताप हुँदैन तर केही सेलिब्रेटी स्टारडम भएका साथीहरूलाई चाहिँ कसैले केही भन्देला कि मेरो बारेमा नकारात्मक टिक्का टिप्पणी गर्छ कि भन्ने चिन्ता हुँदो रहेछ यसले गर्दा कहिलेकाहीँ सत्य कुरा बोल्न पनि समस्या हुँदो रहेछ त्यसो भने हेमराज जब हेमराजी जब चाहिँ उहाँ पनि थुनामा पर्दै हुनुहुन्थ्यो हिरासतमा पर्नु भएको थियो नि त्यतिखेर तपाईँहरू पनि जानुभएको थियो धेरै जानुभएको भनेपछि आरोप लाउँदैमा त्यो प्रमाणित भएको त होइन नि हेमराजी त मसँगै हिरासतमा पनि बस्नु भएको छ उहाँको रिहाईको कामना गर्दै हामीले त्यतिखेर संविधान छ नि त्यसमा आरोप लगाउँदैमा त्यो चाहिँ एउटा त्यो व्यक्ति नै आरोपित हो त्यो व्यक्ति नराम्रो प्रोसिक्युटर भनिन्छ क्रिमिनल भनिँदैन क्रिमिनल भनेको त आरोपलाई कानुनले पुष्टि गरिसकेपछि दुधको दुध पानीको पानी छुट्याएर मात्रै आरोपलाई पुष्टि गर्ने हो यति भनिसकेपछि सायद आजको म्यासेज गयो विनयजीको एक हिसाबले भन्नुपर्दा उहाँलाई डिप्रेसनमा पार्ने कोसिस भइरहेको छ र उहाँलाई मनोबल गिराउने र उहाँको जीवनै समाप्त पार्ने त्यो दिनचर्या भङ्ग गर्ने र उहाँलाई डिप्रेसनमा पार्ने जुन खालको गतिविधि बाहिरबाट भएको छ तपाईँ कुनै दाउद इब्राहिम जस्तो मस्ट वान्टेड राज्यको अपराधी पनि होइन त
तपाईले ज्यान पनि मारेको छैन त्यसकारणले तपाईलाई जो कानूनको मातहत रहेर अहिले सजाय दिइदै छ उहाँलाई एउटा अर्को केस चलिरहेको छ अभद्र व्यवहारको मुद्दा त तपाईलाई थाहा छ साइबर क्राइमको पनि मुद्दा चलिरहेको छ साइबर क्राइम भनेको जसवासम्म प्रमाणित हुन्छ नि तब मात्र साइबर क्राइम लाग्छ के किनकि कसैले कसैलाई आरोप लाग्दैमा त्यो साइबर क्राइम प्रमाणित हुँदैन यस यु आर एब्सोल्युटली करेक्ट यसको डिफिनिसन किन नजानेको भएर हो कि अथवा विनयजङ बस्नेतको चाहिँ वकिल नभएको भएर साइबर क्राइमको मुद्दा कसरी गरे त्यसो भने भेरिफाई गर्नु पर्यो नि त साइबर क्राइमको उहाँले गरेको मेसेज गरेको त्यो स्पष्ट रूपमा भन्नु पर्यो देखाउनु पर्यो भनेपछि अब विनयजङ बस्नेतले मिडिया सिलेक्सन गर्नुहुन्छ कि गर्नुहुन्न एउटा भनाइ नै छ विन्स्टन चर्चिल लेजेन्डरी ब्रिटेनका तत्कालीन प्रधानमन्त्री उहाँले भन्नुहुन्छ बोलेको आगो ताप्ने यो दुनियाँमा जलेको मनको पीडा कसलाई थाहा के अर्थ भने जस्तो बोलेको आगो ताप्ने यो दुनियाँमा हिजो आगो ताप्ने धेरै थिए तर आज जलेको मनको पीडा बुझ्ने कोही पनि छैनन् होइन र त्यो भएर म के भन्न चाहन्छु भन्दाखेरि जुन उहाँको शीघ्र रिहाई होस् छिटोभन्दा छिटो होस् र तपाईँको म अर्को के भन्न चाहन्छु भन्दाखेरि कानुनी प्रक्रियाबाट होस् होइन कानुनी प्रक्रिया कस्तो मुद्दा हो अब यो मुद्दा त्यो मुद्दा भनिएको छ र तपाईँको यहाँ अचम्म के भन्नला हुनला भन्दाखेरि तपाईँको अब उही मिलुन्जेल संस्कार अनि कुरा मिल्न छोडेपछि बलात्कार भने जस्ता काण्डहरूले गर्दा यो सुन्दा म अचम्मित पनि भएको छु पुनेजी अहिले जस्तै हेमराज थापाहरूसँग मिलेर पनि काम गर्नुभएको थियो अन्तिम चरणमा एयरपोर्टबाट जब चाहिँ ओमनबाट एकजना नानीको चाहिँ रिस्क्यू गर्दै थियो त्यतिखेर चाहिँ विरजङ बसेर पनि गएको थियो हेमराजको टोलीसँग एकचोटिले माफी पाउनुपर्छ राजुजी यसमा यस्तो भयो अब उहाँले माफ दिनुपर्ने जरुरी छैन निगाह गर्नु पर्ने जरुरी छैन किनभने उहाँको हातमा यो केस छैन उहाँले त केस ठोकिसक्नु भएको छ अब अन्तिम फैसला भनेको अहिले म्याद पनि थपिएको छ विनयजीलाई सोमबार फेरि पेस गर्दैछ भोलि हुनसक्छ पर्सि आइतबार र सोमबार र अन्तिम फैसला त कोर्टले गर्छ नि उहाँले गर्नै परेन नि दयाको भिख माग्नै पर्दैन किनभने उहाँले त कठोरतापूर्वक विनयजीलाई लामोभन्दा लामो समयसम्म हिरासतमा राख्न चेष्टा नै गरेको फ्रान्कली स्पिकिङ त्यो गर्नु मिल्दैन उहाँले शर्मिला वाइबलले विचार यत्रो ठुलो साथ दिएको छ शर्मिला वाइबलले विचार यत्रो ठुलो साथ दिएको छ नमस्कार आदरणीय दर्शकबिन आज पनि हामी महानगरीय प्रोफेसर टेकुमा छौँ फ्रेममा यहाँहरूले देख्नुभयो युवा राजनीतिज्ञ तथा विश्लेषक पुण्य गौतम नेपाली चार्ली तिलक कार्की र सामाजिक अभियन्ता जो विनयजङ बस्नेतको टिममा रहेर काम गर्नुभएका राजु लामा यहाँहरू तिनैजनालाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ हजुर धेरै धेरै धन्यवाद नमस्ते पुण्यजी तपाईँ पनि अहिले निरन्तर फलोअपमा हुनुहुन्छ विनयजङ बस्नेतको होइन अब आज चाहिँ उहाँले तपाईँलाई के मेसेज दियो अझ के भयो आजको भेट तपाईँको आज ठिक यो 4:30-5 बजेको छ अहिले हामी महानगरीय प्रहरी परिसर यो टेकुमा आएका छौँ अपराध अनुसन्धान शाखामा र यहाँ राजु शेर्पाजी नेपाली चार्ली तिलक कार्कीजी म र तपाईँ सञ्चारकर्मी मित्रहरू भित्र गएर हामीले विनयजङ बस्नेतजीलाई भेट्यौँ प्रहरी साथीहरूको अनुमति लियौँ र भित्र भिडियो खिच्न नपाइने त्यो खालको प्रावधान हुनाले हामी बाहिर आएर यो भेटभाडमा गर्दैछौँ र आजको लेटेस्ट अपडेट के छ भने विनयजी धेरै निराश हुनुहुन्छ धेरै उदास हुनुहुन्छ भोगटे निचोरिए जस्तो अनुहार छ कोही भेट्न आउँदैन छन् गेडा सबै मेरा छैनन् गेडा सबै टेढा आफन्त इष्टमित्रहरू सङ्कटको बेलामा साथ दिनुपर्ने हो साथीभाइहरू कहाँ छन् कुन मुसाको दुवमा लुके कहाँ लापत्ता छन् सस्ता चलाउने भन्छन् एक्लो राजुजी जो मानवीय हुनुहुन्छ र अहिले हतार छ उहाँलाई खाना खान जो विनयजङजीले खाना गरिबहरूलाई खुवाउने चाँजो पाँजो मिलाउनु भएको छ त्यसको वास्तविक उत्तराधिकारी त्यो कामलाई निरन्तरता दिने विनयजीको अभावमा पनि काम गरिरहने राजु शेर्पाजी हुनुहुन्छ राजु शेर्पाजी हुनुहुन्छ र चार्लीजी पनि बडो भावुक हुनुभयो हामी त्यहाँ गयौँ करिब करिब 10-15 मिनट हामीले कुराकानी गऱ्यौँ र विनयजीको एक हिसाबले भन्नुपर्दा उहाँलाई डिप्रेसनमा पार्ने कोसिस भइरहेको छ र उहाँलाई मनोबल गिराउने र उहाँको जीवनै समाप्त पार्ने त्यो दिनचर्या भङ्ग गर्ने र उहाँलाई डिप्रेसनमा पार्ने जुन खालको गतिविधि बाहिरबाट भएको छ त्यसमा उहाँ निराश हुनुहुन्छ
र उहाँको सुस्वास्थ्यको पनि कामना गर्छौँ। उहाँलाई स्वास्थ्य लाभ भइरहेको छैन, स्वास्थ्य तलमाथि भएको छ, उहाँलाई एकदमै अहिले शोक चिन्ता छ। र हामीले के सुझाव दियौँ भने, सुझाव त के दिने, बिचरा अनुहारै त्यस्तो छ, दयनीय छ, रातमा निन्द्रा लाग्दैन, दिनमा भोक लाग्दैन, जिउ सुकेर एकदम बाँसको टाट जस्तो भएको छ, अत्यन्तै चिन्तामा हुनुहुन्छ। हामीले भनेका छौँ, विनयजी तपाईँले गल्ती गर्नुभएको छ, त्यसको सजाय पनि आज भोग्दै हुनुहुन्छ, तर त्यति नै सजाय भोग्नुपर्छ जति तपाईँले गल्तीको मात्रा गर्नुभएको छ। उही गाउँघरमा काँक्रो चोर र मुर्की शास्ति भनेर भन्छन्। तपाईँले कसैको घरमा डाका डालेको छैन, कसैलाई लुटेको छैन, कसैलाई कुटेको छैन, कसैलाई समाप्त पारेको छैन। त्यस कारणले गर्दाखेरि तपाईँ कुनै दाउद इब्राहिम जस्तो मस्ट वान्टेड राज्यको अपराधी पनि होइन, तपाईँले ज्यान पनि मारेको छैन। त्यस कारणले तपाईँलाई जो कानुनको मातहत रहेर अहिले सजाय दिइरहेछ, उहाँलाई एउटा अर्को केस चलिरहेको छ, अभद्र व्यवहारको मुद्दा त तपाईँलाई थाहा छ, साइबर क्राइमको पनि मुद्दा चलिरहेको छ र त्यसलाई प्यारलल अगाडि बढाइएको छ र यो कानुनको नौसिङ पहिलाउने कानुनचीहरूले यसको व्याख्या विश्लेषण गर्नु होला। पुनेजी, जसरी उहाँको लयर नभएको कारणले, वकिल नभएको कारणले विनयजङ बस्दा त अलिक पिरेको छ। साइबर क्राइम भनेको जसबाटसम्म प्रमाणित हुन्छ नि तब मात्र साइबर क्राइम लाग्छ के, किनभने कसैले कसैलाई आरोप लाग्दैमा त्यो साइबर क्राइम प्रमाणित हुँदैन। यसको डिफिनिसन किन नजानेको भएर हो कि, अथवा विनयजङ बस्नेतको चाहिँ वकिल नभएको भएर साइबर क्राइमको मुद्दा कसरी गरेर, त्यसो भने भेरिफाई गर्नु पऱ्यो नि त, साइबर क्राइमको उहाँले गरेको मेसेज गरेको त्यो स्पष्ट रूपमा भन्नु पऱ्यो, देखाउनु पऱ्यो। यु आर एब्सोल्युटली राइट, आई एग्रिड विथ यु। यो मुद्दामा तपाईँले जे भनिरहनु भएको छ ठिक छ, वकिलहरूको काम हुन्छ अदालतमा भनेको, जस्तो कि अभद्र व्यवहारको मुद्दा भनेको त सिडिओको टेबलमा पुग्ने हो, त्यहाँ मिसिल पुग्ने बित्तिकै सिडिओले धरौटी खोल्ने मुद्दा हो त्यो, त्यसमा 500 देखि 28,000 जरिवाना हुनसक्छ र बढीमा 24 दिनसम्म त्यो थुनेर कारवाही गर्ने त्यसको मिति हुन्छ। तर यो जो साइबर क्राइमको मुद्दा छ, यसको विषयमा अब उहाँको मोबाइललाई डिजिटल फोरेन्सिक ल्याबमा पठाइएको छ, त्यहाँबाट रिपोर्ट आउनु बाँकी छ, उहाँले मसँग अश्लील भिडियोहरू छ, फोटोहरू छ सपनाको भनेर भनेको हुनाले, त्यसलाई अहिले उहाँको पेनड्राइभ प्लस मोबाइललाई फरेन्सिक डिजिटल ल्याबमा पठाइएको छ र त्यहाँको प्रतिवेदन रिपोर्ट आइसकेपछि मात्रै दुधको दुध पानीको पानी छुट्टिने हो। अहिलेको अवस्थामा चाहिँ त्यो रिपोर्ट सहितको मिसिल न्यायाधीशको टेबलमा पुग्नु पऱ्यो, वकिलहरू राख्नु पऱ्यो, उहाँसँग लयर गतिलो भएन, पैसा भएन। विनयजीको विषयमा अनेक थरी कुरा गर्नेहरूले हो विनयजीको गल्ती छ, कमजोरी छ, तर मानवीय हुनु जरुरी छ, भोलि उहाँको ज्यान तलमाथि भयो भने कसले जिम्मेवारी लिने, यो कुरा निश्चित छ। र म भन्न चाहन्छु कि यो मुद्दाको प्रक्रिया जो अगाडि बढेको छ, अब धेरैमा उहाँलाई 1 महिनासम्म राख्ने उहाँहरूको चेष्टा हो, त्यस कारणले गर्दाखेरि सधैँको लागि कुहाउँछु भनेर पनि भएन। हामी मानवीय संविधान सहित भन्छौँ, सपना नानु तपाईँको पनि राम्रो होस्, तपाईँको उत्तरोत्तर प्रगति होस्, विकास होस्, तपाईँलाई सफलता मिलोस्। तर तपाईँले हिजो केपी बा भने जस्तै विनय बा भनेर प्रशंसा गरेको, तारिफ गरेको, विनयजीले पनि खुट्टा ढोगेको, त्यो बाउ छोरीको सम्बन्ध सदाको निम्ति के पानीमा बगेर गयो, के त्यो सम्बन्ध समाप्त भयो एकै रातमा एकै झड्कामा समाप्त हुने, त्यो कस्तो नाता हो। त्यसैले म भन्न चाहन्छु, अब यो नाता सम्बन्धको कुरा त नगरौँ, सोकल फादर एन्ड डटरको कुरा नगरौँ, तर एउटा कुरा चाहिँ के भने, विनयजीले के भन्नुभएको छ भने, अब म सेलेक्टिभ हुन्छु, चुजी हुन्छु, म सामाजिक रूपमा पुनर्स्थापित भइसकेपछि अब जो पाएँ त्यसैको सङ्गत पनि गर्दिनँ, जहाँ पाएँ त्यहीँ जान्न भन्नुभएको छ, तर उहाँलाई रिहाबमा राखेर फेरि पनि थप उपचार गर्नुपर्ने मैले जरुरी देखेको छु। भनेपछि अब विनयजङ बसेले मिडिया सेलेक्सन गर्नुहुन्छ कि गर्नुहुन्न? एउटा भनाइ नै छ, विन्स्टन चर्चिल लेजेन्डरी ब्रिटेनका तत्कालीन प्रधानमन्त्री, उहाँले भन्नुहुन्छ, हरेक निराशावादीले सम्भावनाभित्र पनि सङ्कट देख्छ र हरेक आशावादीले सङ्कटभित्र पनि सम्भावना देख्छ। हामीले विनयजीलाई भनेका छौँ, तपाईँले सङ्कटभित्र पनि सम्भावनाको क्षितिजलाई दृष्टिगोचर गर्नु जरुरी छ। सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ, दिनपछि रात हुन्छ, रातपछि दिन हुन्छ, त्यस कारण यो मानवीय रीत हो। स्वाभाविक ढङ्गले हरेक कुरालाई लिएर मान्छेको जीवनमा यस्ता उतार चढाव आउन सक्छ, गल्ती हुन सक्छ, कमजोरी हुन सक्छ, मजबुरी। अब त्यो माइक चाहिँ लिनु होला राजुजी, किनभने हामीसँग चाहिँ अलिकति यो नभएको हुनाले। राजुजी, तपाईँ चाहिँ विनयजङ बस्नेत र सपना रोकामगरसँग तपाईँ काम गर्नु भएको छ होइन? आज तपाईँले विनयजङ बस्नेतलाई भेटेर आएपछि कस्तो महसुस गर्नुभयो?
महसुस त अब धेरै नै गाह्रो छ नि हैन हजुर भन्नु धेरै गाह्रो छ नि अब के छ भने हिजोको दिनमा विनयलाई पनि हाया गर्ने मान्छे धेरै थियो आज यो समस्या पर्दा किन आएनन् के तिनीहरु हैन हजुर गाली मात्र गर्ने हैन नि एउटाको झाँक्रीकै उदाहरण दिउँ न झाँक्रीले राम्रो काम गरेको थियो त अहिले झाँक्री माथि सबै पब्लिक खनिएको छ झाँक्रीलाई निकाल्नु पर्छ भन्ने कुराहरु आइरा छ आछ कि छैन हैन र तर जो व्यक्ति छ उसले पनि त कुटाकुट गरेको छ नि त्यो व्यक्तिले त त्यो महिलाहरूलाई हात हाले त्यो व्यक्तिले महिलालाई हात हालेको छ नि त त्यो व्यक्तिले चाहिँ कारवाही गरेको छैन नि छ त त्यस्तै भएको छ क्या विनयजङ बस्नेतको केस किनभने हिजोको दिनमा विनयजङले राम्रो काम गरेको कसैले पनि देखेन के म पब्लिकलाई पनि के भन्छु आम दाई दिदी भाइ जति जनता छन् नि उहाँहरूलाई म के भन्छु भने यस्तो सङ्कटको बेलामा तपाईँहरूले पनि राम्रो कमेन्ट गरिदिनु होला तपाईँले पनि राम्रो तारिफ गरिदिनु होला उसले हिजो विगतको दिनमा एउटा गल्ती गऱ्यो भन्दैमा उसलाई सडाउने त जेलमा उसलाई त्यही जेलभित्र राख्ने त उसलाई अभद्र व्यवहारको मुद्दा चलाएर उसलाई त्यही थुनामा राखिरहने त्यो व्यक्ति भोलि तलमाथि भयो भने यसको जिम्मेवारी को त जिम्मेवारी लिने व्यक्ति पनि त हुनु पऱ्यो नि तपाईँले सपना रोका मगरलाई अनुप लिम्बुलाई के भन्नुहुन्छ होइन उहाँहरूलाई त मैले पटक पटक भनेको छु तपाईँले अब दाइले गल्ती मैले गरेँ म गल्तीको सजाय म भोग्नु तयार छु होइन एकचोटि मलाई माफ गरिदेऊ एकचोटि म पनि म तिम्रो बुवा नै हो हिजोको दिनमा बाटो देखाउने मै हो एकचोटि मलाई माफ गरिदेऊ ठिक छ सजाय भोग्नु तयार छु तर हरेक मुद्दाहरू लगाएर म जेलमै सडाउँछु म यसलाई जेलमै राख्छु भन्ने भावना बोकेर म त्यो अरू भाइलाई र सपना बहिनीलाई म के भन्न चाहन्छु भने त्यस्तो खालको व्यवहार नगरिदिनु होला तपाईँ पनि मान्छे हो मान्छे भएर मान्छेको विषयमा सोचिदिनुहोस् मान्छे भएर पशुको व्यवहार नगरिदिनुहोस् मान्छे भएर पशुको व्यवहार नगरिदिनुहोस् व्यक्ति हो हिजोको दिनमा त्यही व्यक्तिले गर्दा तपाईँ आज यो चुल्लीमा हुनुहुन्छ त्यही व्यक्तिले गर्दा आज यत्रो तपाईँको सबैले हाई गरेको छ हिजोको दिनमा तपाईँलाई गाली गरेको छ भने अलि ताली पाउनु भएको छ तपाईँले त्यो तपाईँले एकदमै बुझ्नुपर्ने जरुरी छ तपाईँ छोरी मान्छे हो होइन बुझ्नुपर्छ हिजोको दिनमा मलाई गाली गरेको थियो र त आज यो ठाउँमा म आएको छु तब मलाई पब्लिकले ताली बजाइरहेछ भने उसलाई सडाउने उसलाई भित्रै थुनेर राख्छु होइन हरेक चाहिँ म कार्यकलाप म आरोप लगाएर म त्यसलाई भित्रै सडाउँछु भन्ने खालको गतिविधि यहाँ चाहिँ अलिकति उहाँहरूले टेक्निकल खेला जस्तो लाग्छ जस्तै उहाँले यो नै हिंसाको गरेको हो भन्ने अहिलेसम्म प्रमाणित हुन पर्थ्यो र चाहिँ पहिला सुरुमा चाहिँ अभद्र व्यवहारको लगाइयो होइन सामान्य मुद्दा त्यसपछि यदि उहाँले यौन हिंसाको गरेको भने डाइरेक्ट यौन हिंसाको मुद्दा किन विनयजङ बसेर लाउन सकेन र अहिले यौन त्यो यौन हिंसाको पनि नभइकन अभद्र व्यवहारको पनि मुद्दा नटिक्ने भएपछि साइबर क्राइमको भनेपछि यो के यो चाहिँ हो कि म एक मिनट राख्छु त्यसपछि राजनीति सजिलो हुन्छ कानुनी पाटो जस्तो मैले वकिलहरूसँग पनि बुझेँ कानुनको नौ सिङ हुन्छ त्यसलाई कसरी पहिलाउनुहुन्छ जस्तो फर्स्ट अफ अल हामीले ध्यान दिनुपर्ने कुरा के हो भने उहाँलाई पहिला साइबर क्राइम भनिएको थिएन अभद्र व्यवहार अन्तर्गत उहाँको फाइल पेस गरिएको थियो तर प्रकारान्तरले के भयो भने अभद्र व्यवहार भनेको त सिडिओको इजलासमा निर्णय हुने मुद्दा हो छन् गेडा सबै मेरा छैनन् गेडा सबै टेढा भने जस्तो अहिले उहाँलाई साथ दिने मान्छेहरू छैनन् दुःखमा साथ दिने मान्छे वास्तविक साथी हो र सिडिओ साहबलाई पनि हामीले स्पष्ट रूपमा कुरा गरौँ काठमाडौँको सिडिओले मसँग भन्नुभएको छ कि मैले कानुनअनुसार गर्नुपर्ने कुरालाई मैले मानवीय संवेदनासहित व्यवहार गर्छु र केसलाई म सल्ट्याउँछु अर्थात् सिडिओ साहब धरौटी खोल्नको निम्ति आतुर भएको मैले बुझेको छु खोल्नु होला खोल्नु हुँदैन दबाब दबाब के छ त्यो सेकेन्डरी कुरा हो प्लिज यो इन्टरभ्यू हो कि तपाईँहरू किन बस्नु भयो यहाँ प्लिज यो इन्टरभ्यू हो यो चाहिँ खास रमाइलो होइन भने यो प्लिज तपाईँहरू गइदिनुहोस् त यहाँ भिडभाड भयो भने हुन्छ कि तपाईँहरू गइदिनुहोस् त यो इन्टरभ्यू लिएर आयो हो यो पत्रकारले इन्टरभ्यू लिएर आयो यो प्लिज गइदिनुहोस् तपाईँहरू यहाँ भिडभाड नगरिदिनुहोस् न ल गइदिनुहोस् त दाई तपाईँ भाइहरू दाईहरू प्लिज तपाईँहरू गइदिनुहोस् त यो इन्टरभ्यू हो नि त यहाँ चाहिँ कुनै ऊ होइन नि यहाँ भिडभाड यहाँ चाहिँ अलिक भएन कि यहाँ दिदी तपाईँ पनि गइदिनु ल तपाईँ पनि गइदिनुहोस् अब यसलाई टुङ्ग्याउनु लाग्नुपर्छ र यहाँ भिडभाड भयो कि सर यहाँ त तपाईँ त बाइक रोकेर बसिराख्नु भएको छ यहाँ बाइक नरोक्नु यहाँ चाहिँ फेरि एक्सेस हो क्या पब्लिक एक्स त्यसैले अहिलेको अवस्थामा साइबर क्राइम सम्बन्धी उहाँको मुद्दाको भर्खर प्रारम्भिक चरणको अनुसन्धान भएको बुझेको छौँ डिजिटल फोरेन्सिक ल्याबबाट त्यो मोबाइल आउने त्यसको प्रतिवेदन फोटो रिकभर हुन्छ कि हुँदैन अथवा डिलिट भएको छ कि छैन भन्ने कुरोको फुल फ्लेजमा प्रतिवेदन आइसकेपछि यो केस कानुनी प्रक्रियामा गएर टुङ्गिन्छ तर वकिल खोइ गतिलो वकिल नभएको कारण यो समस्या भइरहेको छ भन्ने मेरो बुझाइ हो
तिलकजी हामीसँग तिलकजी पनि हुनुहुन्छ वा एकदम भावुक देखिनु भयो तिलकजी जब चाहिँ तपाईँले बिना जङ बस्नलाई भेटेर आइसम भएपछि तपाईँले अहिले कस्तो महसुस गर्नुहुन्छ जब तपाईँ बिना जङ बस्नलाई भेटेर आउनुभयो अहिले मलाई अलिकति चिन्ता लाग्यो जो मैले उहाँको अनुहार देखेँ उहाँ बहुत एकदम निराशपनमा मैले उहाँलाई भेटेँ र त्यो देख्दा उहाँ हामीहरूलाई देखेपछि अलिकति खुसी पनि हुनुभयो होइन आँसु पनि चुहाउनु भयो न्याउरो भएर बस्नु भएको थियो त्यही भएर म के भन्न चाहन्छु भन्दाखेरि उही बोलेको आगो ताप्ने यो दुनियाँमा जलेको मनको पीडा कसलाई थाहा के अर्थ भने जस्तो बोलेको आगो ताप्ने यो दुनियाँमा हिजो आगो ताप्ने धेरै थिए तर आज जलेको मनको पीडा बुझ्ने कोही पनि छैनन् होइन र त्यो भएर म के भन्न चाहन्छु भन्दाखेरि जुन उहाँको शीघ्र रिहाई होस् छिटोभन्दा छिटो होस् र तपाईँको म अर्को के भन्न चाहन्छु भन्दाखेरि कानुनी प्रक्रियाबाट होस् होइन कानुनी प्रक्रिया यो कस्तो मुद्दा हो अब यो मुद्दा त्यो मुद्दा भनिएको छ र तपाईँको यहाँ अचम्म के भन्नला हुनला भन्दाखेरि तपाईँको अब उही मिलुन्जेल संस्कार अनि कुरा मिल्न छोडेपछि बलात्कार भने जस्ता काण्डहरूले गर्दा यो सुन्दा म अचम्मित पनि भएको छु र यो यथार्थ कानुन प्रक्रियामा दुधको दुध पानीको पानी छुटिन्छ भन्ने मलाई प्रतिबद्धता मलाई पुनेजी अहिले जस्तै हेमराज थापाहरूसँग मिलेर पनि काम गर्नुभएको थियो अन्तिम चरणमा एयरपोर्टबाट जब चाहिँ ओमनबाट एकजना नानीको चाहिँ रिस्क्यु गर्दै थियो त्यतिखेर चाहिँ वीरेन्द्रजङ बस्नेत पनि गएको थियो हेमराजको टोलीसँग उहाँलाई आरोप त लगाउँदै मात्र त्यो प्रमाण त हुन्छ भन्ने त कुरा त अहिलेसम्म आएको छैन नि भनेपछि किन चाहिँ हेमराजजीहरू पनि साथमा आउनु हेमराजजी ज्वालाजीहरूसँग कुराकानी गर्दा व्यक्तिगत रूपमा उहाँप्रति मानवीय व्यवहार गर्नुपर्छ र उहाँको स्वास्थ्य लाभको कामना उहाँले गर्नुभयो र रिहाई होस् भन्ने कामना पनि गर्नुभएको छ तर के हुँदो रहेछ भने हामी राजनीतिक कर्मीहरू जो मान्छे निडर छौँ जो मान्छे तित्राको मुखै भइरहेस् तर सत्य कुरो सत्यको पक्षमा इन्साफको पक्षमा वकालत गर्न झुक्दैनौँ हामीलाई आलोचना वा प्रशंसाको कुनै त्यस्तो खालको तेज रापताप हुँदैन तर केही सेलिब्रिटी स्टारडम भएका साथीहरूलाई चाहिँ कसैले केही भन्देला कि मेरो बारेमा नकारात्मक टिक्का टिप्पणी गर्छ कि भन्ने चिन्ता हुँदो रहेछ यसले गर्दा कहिलेकाहीँ सत्य कुरा बोल्न पनि समस्या हुँदो रहेछ जब हेमराजी जब चाहिँ उहाँ पनि थुनामा पर्दै हुनुहुन्थ्यो हिरासतमा पर्नु भएको थियो नि त्यतिखेर तपाईँहरू पनि जानुभएको थियो धेरै जानुभएको भनेपछि आरोप लाउँदैमा त्यो प्रमाणित भएको त होइन नि हेमराजी त मसँगै हिरासतमा पनि बस्नु भएको छ उहाँको रिहाईको कामना गर्दै हामीले त्यतिखेर संविधान छ यो देशमा आरोप लगाउँदैमा त्यो चाहिँ एउटा त्यो व्यक्ति नै आरोपित हो त्यो व्यक्ति नराम्रो प्रोसिक्युटर भनिन्छ क्रिमिनल भनिँदैन क्रिमिनल भनेको त आरोपलाई कानुनले पुष्टि गरिसकेपछि दुधको दुध पानीको पानी छुट्याएर मात्रै आरोपलाई पुष्टि गर्ने हो यति भनिसकेपछि सायद आजको म्यासेज गयो धन्यवाद राजुजी तपाईँ के भन्नुहुन्छ म त चाँडोभन्दा चाँडो दाईको रिहा होस् होइन म सपना छोरीलाई र अनुप भाइलाई एकचोटिले माफी पाउनुपर्छ राजुजी यसमा यस्तो भयो अब उहाँले माफ दिनुपर्ने जरुरी छैन निगाह गर्नु पर्ने जरुरी छैन किनभने उहाँको हातमा यो केस छैन उहाँले त केस ठोकिसक्नु भएको छ अब अन्तिम फैसला भनेको अहिले म्याद पनि थपिएको छ विनयजीलाई सोमबार फेरि पेस गर्दैछ भोलि हुनसक्छ पर्सि आइतबार वा सोमबार र अन्तिम फैसला त कोर्टले गर्छ नि उहाँले गर्नै परेन नि उहाँले दयाको भिख माग्नै पर्दैन किनभने उहाँले त कठोरतापूर्वक विनयजीलाई लामोभन्दा लामो समयसम्म हिरासतमा राख्न चेष्टा नै गरेको फ्रेङ्कली स्पिकिङ त्यो गर्नु मिल्दैन उहाँले म यहीँ भन्छु होइन आज विनयको साथमा कोही छैनन् भने हामीसँग होइन पुण्य दाई सर एकदमै सुरुदेखि लागि पुर्याउनु भएको छ जस्तो शर्मिला वाइबाको नाम रिया होस् र हिजोको दिनमा शर्मिला वाइबले पनि दुई चार कुरा बोलेको थियो दाईको विषयमा आज आएर शर्मिला वाइबले बिचरा यत्रो ठुलो साथ दिएको छ मरेको स्याललाई किन मार्ने त्योमाथि होइन उसलाई बचाउनुपर्छ हामी सबैजना भनेर लागि पर्नु भएको छ होइन पवित्र लामा लागि पर्नु भएको छ तर म हेमराज थापा भाइलाई पनि म के भन्छु भने हिजोको दिनमा तपाईँलाई भाइ भनेर उहाँले चाहिँ अँगालेर हिँड्नु भएको व्यक्ति हो आएर तपाईँले पनि दुई चार कुरा बोलिदिनु पऱ्यो तपाईँले पनि यहाँ आएर केही बुझिदिनु पऱ्यो भाइ लाइभबाट बोलिदिनु पऱ्यो विनय जङ यस्तो हो ठिक छ उसले गल्ती गराएको छ भने सजाय पाइरहेछ तर केही बोलिदिनु पऱ्यो भनिदिनु पऱ्यो गल्ती नै गरेको हो कि भनिदिनु पऱ्यो होइन भने तपाईँले पनि तपाईँले आएर प्लिज हेमराज भाइ तपाईँ जहाँ हुनुहुन्छ यो मेरो मेसेज हेर्नुभएको छ भने एकचोटि आएर तपाईँ भेटघाट गरिदिनुहोस् दाईको ठुलो गुनासो छ होइन हिजोको दिनमा चाहिँ मेरो हाई गर्ने मान्छे धेरै थियो दाई आज म एक्लो छु तपाईँहरूले मलाई ठुलो साथ दिनुभएको छ हामी पाँचजनाले साथ दिएर हुँदैन कि तपाईँहरू व्यक्ति सडकमा आउनु पऱ्यो तपाईँहरूले पनि बोलिदिनु पऱ्यो
अनि नै दाइको रिहा हुन्छ त्यसपछि उहाँलाई दाइलाई कसरी लाने के गर्ने गर्नु तपाई हामी बसेर सरसल्लाह गरौँला म यति नै भन्न चाहन्छु पुनेजी अन्त्यमा के भन्नुहुन्छ अन्त्यमा म यही भन्छु कि उहाँ सबैको मत सबै भवन्तु सुखिन सर्वे सन्तु निरामयको अवस्था होस् आज तपाईँले भेट्दाखेरि तपाईँलाई कस्तो महसुस भयो मलाई उहाँसँग भेट्दाखेरि म भावुक भएँ उहाँको आँखाबाट आँसु खसिरहेको थियो उहाँले वास्तवै भन्ने भने राम्रोसँग खानु पनि भएको छैन सुत्नु पनि भएको छैन उहाँको निद हराम भएको छ डिप्रेसनमा परे जस्तो लाग्छ उहाँको राम्रो उपचार होस् र उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्छु सपना नारीको पनि राम्रो होस् प्रगति होस् हस् त पुण्यजी यहाँले अत्यन्त व्यस्तताको बावजुद पनि खबर नेपाल टिभीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू सो मच ओके